साथीहरू यदि तपाईँ बिसदेखि तिसको उमेरको हुनुहुन्छ भनेपछि तपाईँले यी चार कुरामा एकदम ध्यान दिनुपर्ने हुन्छ तपाईँ धनी या त सक्सेसफुल मान्छे बन्न चाहनुहुन्छ भनेपछि नम्बर वानमा छ पैसा पाउनु बित्तिकै फालिहाल्ने यदि तपाईँले पैसा पाउनुभयो पा नोकरीदेखि या त जबदेखि दस हजार रुपियाँ आयो तपाईँले एक रुपियाँ पनि बचाउनु भएन फालिदिइहाल्नुभयो भनेपछि तपाईँलाई यसले सक्सेसफुल बनाउँदैन नम्बर दुईमा छ आफ्नो समयको ख्याल नगर्ने बर्बाद गरिहाल्ने यो समय चाहिँ आज फाल्तु काममा हिँडिहाल्ने या त जस्तै तपाईँलाई लागिरह यो मेरो टाइममा मैले यो केही गर्नुपर्ने टाइममा म खर्च गरिरहेको छु भनेपछि त्यो एकदम बर्बाद तपाईँले समयको बर्बाद गरेर राख्नु भएको छ तपाईँ सक्सेसफुल हुन चाहनु सक्नुहुन्न नम्बर तिनमा छ गलत सङ्गत तपाईँलाई थाहै छ हाम्रो पहिल्यैदेखि उखान छ सङ्गत गर्न गुनाको फल त्यही भएर तपाईँले एकदम सङ्गत राम्रो गर्नुभयो राम्रो रा मान्छेसँग सङ्गत सं गर्न थाल्नु भनेपछि राम्रो ठाउँमा पुग्नुहुन्छ जस्तै धनीको सङ्गत गर्दा उसले पैसा कमाउन सिकाउँछ यदि जडियाको सङ्गत गर्न थाल्नुभयो भने चाहिँ जाड खान सिकाउँछ त्यही भएर सङ्गत गुनाको फल राम्रो लिनुहोस् नम्बर चारमा छ तपाईँहरू एकदम बसेर सोचिराख्नुहुन्छ तर गर्नु चाहिँ केही हुँदैन तपाईँ बसेर सोच्नुभयो भने त यता रुनुहुन्छ त टेन्सन गर्नुहुन्छ तर गर्न चाहिँ केही अगाडि एक पाइला बढाउन सक्नुहुन्न भने चाहिँ तपाईँको सक्सेसफुल धनी बन्ने लक्षण होइन त्यही भएर नसोच्नुहोस् सोच्नुहोस् राम्रो सोच्नुहोस् गरिहाल्नुहोस् दुनियाँको के भन्ला कस्तो भन्ला भनेर डराएर वेट गरेर काम छैन तपाईँले गर्नुपर्ने काम अरूले गरिदिइहाल्छ त्यही भएर तपाईँ जहिले पनि पछाडि पर्नुहुन्छ गरिहाल्नुहोस् ल साथीहरू यी चार कुराहरू तपाईँले एकदम बिसदेखि तिस उमेरको मान्छेले ध्यान दिनुहोस् तपाईँ एकदम सक्सेसफुल पढाइमा अनि तपाईँ पैसा कमाउनमा एकदम राम्रो भन्नुहुन्छ थ्याङ्क यू सो मच साथीहरू